आज हामीले क्लास 12 को यो फाइनेन्सको लङ क्वेसन आउँछ नि क्वेसन नम्बर 20 मा 8 मार्क्स को यो रेसियोवाला कसरी गर्ने होला यो यसरी सोधेको हुन्छ। अब बुझ्दै नबुझिने तरिकाले कसरी सजिलो तरिकाले घोक्ने बुझ्ने, त्यसपछि हजुरले सल्युसन कसरी गर्ने सम्पूर्ण मैले जानकारी दिनु हजुरलाई। यो भिडियो हेर्नुस्, हजुरलाई क्लियर हुन्छ कि 8 मार्क्स फिक्स आउँछ हजुरलाई, यसैबाट पर्ने हो। ल हेर्नुस् त, डेप्टर भनेर दिएछ, करेन्ट एसेट भनेछ, यसरी भन्नेछ। सबभन्दा पहिला यो हेर्नभन्दा पनि पहिला साथीहरु के गर्नुपर्छ भन्दा यसका साना यो फर्मुला छन्, दुई चारवटा फर्मुला छन्, त्यो बुझ्नुपर्छ। फर्मुला के हुन् भन्दाखेरि करेन्ट एसेट्स, करेन्ट रेसियो भनेको के हो भन्दाखेरि साथी करेन्ट रेसियो इज इक्वल टु करेन्ट एसेट डिभाइडेड बाई करेन्ट लायबिलिटिज। अब करेन्ट एसेट्स भन्ने त हजुरलाई थाहा होला। अब यो डेप्टर, एकाउन्ट रिसिभेबल, क्लोजिङ स्टक, यो भनेको करेन्ट एसेट हो, क्याश करेन्ट एसेट हो। अब करेन्ट लायबिलिटिज भनेको पनि थाहा छ हजुरलाई। त्यसपछि करेन्ट रेसियो सीआर निकाल्न के गर्दो रहेछ, करेन्ट एसेट्स डिभाइडेड बाई करेन्ट लायबिलिटिज। अब त्यसपछि साथीहरु क्विक रेसियो, अब क्विक रेसियोलाई के पनि भनिदिन सक्छ भन्दा यो लिक्विड रेसियो पनि भनिदिन सक्छ, एसिड टेस्ट रेसियो पनि भनिदिन सक्छ, त्यसपछि क्विक एसेट्स पनि भनिदिन सक्छ, हजुरलाई झुक्काउनलाई जे पनि भनिदिन सक्छ। यसलाई कसरी निकाल्ने होला यो पनि एकदम सजिलो साथीहरु। अब यसको के मात्र चेन्ज गर्ने हो भन्दाखेरि यससँग ट्याक्कै सेम हो साथीहरु, करेन्ट रेसियोसँग सेम हो। यसमा माइनस के गर्नुपर्छ भने माइनस इन्भेन्ट्री या क्लोजिङ स्टक या प्रिपेड एक्सपेन्सेस जे छ त्यो माइनस गर्नुपर्छ। जस्तै धेरै जसो हजुरलाई के माइनस गर्न आउँछ भन्दाखेरि क्लोजिङ स्टकलाई इन्भेन्ट्री पनि भन्छ है साथीहरु, हजुरलाई ध्यान दिनुस्। फेरि उतातिर अब क्लोजिङ इन्भेन्ट्री भनिदिन्छ, मैले त क्लोजिङ स्टक निकाले इन्भेन्ट्री त छैन भन्ने हुन्छ, डाउट हुन सक्छ के, त्यही भएर इन्भेन्ट्री इज इक्वल टु क्लोजिङ स्टक, यो ध्यान दिनुस् है। यो लेखिदिन्छु मैले, क्लोजिङ स्टक इज इक्वल टु इन्भेन्ट्री, यो पनि इज इक्वल टु एआर, एकाउन्ट रिसिभेबल पनि भन्छ साथीहरु। यसैलाई जताततैबाट घुमाएर सोधिदिन्छ कि साथीहरु। ल हेर्नु त कति सजिलो निकाल्यो, क्विक एसेट पनि बुझ्यो। अब अर्को बुझ्न पर्ने भनेको साथीहरु नेट प्रॉफिट मार्जिन है साथीहरु, यो MARGIN मार्जिन, नेट प्रॉफिट मार्जिन कसरी निकाल्ने छ। अब नेट प्रॉफिट मार्जिन भनेको साथीहरु, अब नेट प्रॉफिट भनेपछि अब नेट प्रॉफिट त हुने जा भयो, सुरुमै नेट प्रॉफिट हुने भयो। तर नेट प्रॉफिट केबाट निकालिन्छ साथीहरु, हामीले सेल्स गरेपछि नेट प्रॉफिट आउने हो साथीहरु। त्यसपछि डिभाइडेड बाइ सेल्स भयो हैन साथीहरु। धेरै साथीले के गर्दिनु भन्छ इन्टु 100 गर्नु भन्छ, इन्टु 100 गर्न पर्दैन है साथीहरु, यसमा इन्टु 100 गर्न पर्दैन। के भयो, नेट प्रॉफिटको सम्बन्ध केसँग हुँदो रहेछ, अब नेट प्रॉफिट मार्जिनको सम्बन्ध नेट प्रॉफिटसँग हुँदो रहेछ। तर प्रॉफिटको सम्बन्ध फेरि के हुँदो रहेछ साथीहरु, प्रॉफिटको सम्बन्ध फेरि सेल्ससँग हुँदो रहेछ, सेल्स नभइकन प्रॉफिट त हुन्न, त्यही भएर के हुँदो रहेछ नेट प्रॉफिट मार्जिन इज इक्वल टु नेट प्रॉफिट डिभाइडेड बाइ सेल्स। अब अर्को छ साथीहरु के हो भन्दाखेरि फिक्स एसेट्स टर्नओभर रेसियो। अब के भन्छ भन्दा टर्नओभर रेसियो, अब रेसियो भनेको साथीहरु टाइम्समा आउँछ है साथीहरु, टाइम्समा, यो ध्यान दिनुपर्छ टाइम्समा। अब फिक्स एसेट्स भनेपछि हाम्रो फिक्स एसेट्स भनेपछि त एसेट्स हुने जा भयो साथीहरु हैन, फिक्स एसेट त हुने जा भयो फर्मुलामा। त्यसपछि अब फिक्स एसेट केबाट हुने हो, अब फिक्स एसेट पनि त सेल्सबाट हुने हो कि न भन्नु त, फिक्स एसेट पनि सेल्सबाट हुने हो। यो पनि उस्तै भयो नि मास्तिर सँगै, हल्का तलमाथि मात्र छ। हेर्नुस् त, सेल्स डिभाइडेड बाइ फिक्स एसेट्स, हाम्रो सेल्स फिक्स एसेटबाट गर्ने के, सेल्स डिभाइडेड बाइ फिक्स एसेट के हुन्छ भन्दाखेरि साथीहरु फिक्स एसेट टर्नओभर हुनको लागि फिक्स एसेट्स त चाहिने जा भयो। तर फिक्स एसेट्स फेरि केबाट हुँदैछ, सेल्सबाट हुँदो रहेछ, बुझ्नुभयो नि। त अर्को हेरौँ त रिटर्न अन इक्विटी। अब रिटर्न इन इक्विटी भनिदिन्छ साथीहरु। अब रिटर्न भनेको साथीहरु पर्सेन्टमा हुन्छ है, रिटर्न अन इक्विटी हुनलाई अब इक्विटी त चाहियो हाम्रो हैन, शेयर होल्डर इक्विटी त चाहियो। अब इक्विटी भन्दा पनि पहिला त्यसलाई त इन्कम त चाहियो नि, नेट प्रॉफिट इन्कम भनेको पनि यो पनि नेट प्रॉफिट र नेट इन्कम भनेको पनि एउटै है साथीहरु। अब इक्विटी निकाल्नको लागि इक्विटी त चाहियो, त्यसपछि हामीलाई नेट प्रॉफिट पनि चाहियो। यसको फर्मुला के हुँदो रहेछ भन्दाखेरि नेट प्रॉफिट डिभाइडेड बाइ इक्विटी। तर अर्को के भन्छ भन्दा साथीहरु रिटर्न अन फिक्स एसेट्स। अब रिटर्न अन फिक्स एसेट भनौँ, अब कहाँ छिम्छ नि रिटर्न, हेर्नुस् त यसमा पनि रिटर्न अन फिक्स एसेट्स भने थियो, यहाँ इक्विटी भने थियो साथीहरु, इक्विटी तलै भयो, यहाँ पनि फिक्स एसेट्स भने थियो, यहाँ पनि फिक्स एसेट तलै भयो। तर यहाँ पनि नेट प्रॉफिट माथि थियो, यहाँ पनि नेट प्रॉफिट माथि छ। हेर्नुस् त कति सजिलो भयो, रिटर्न भनिदियो भने साथीहरु यहाँ जे सोध्छ त्यसलाई तल राखिदिनुस्, तर माथि फेरि नेट प्रॉफिट। हेर्नु त कति सजिलो हो, बुझ्ने तरिकाले बुझ्ने हो कि साथीहरु, तरिका लगाएर आइडिया लगाउने हो। अब डिआसओ भनेको साथीहरु, डिआसओ भनेको के हो भन्दाखेरि डेज सेल्स आउटस्ट्यान्डिङ, यसको लागि के भन्छ एआर डिभाइडेड बाइ
सेल्स भने पनि हुन्छ सेल्स र कस्ट अफ गुड्स सोल्ड एउटै है साथीहरू। अब हजुरलाई यो पनि दिन सक्छ यो पनि, यो दुईटै दियो भने यो सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउनु पर्छ, नाइ पनि दुईटा जुन छ त्यही राख्ने साथीहरू। अब यसमा हामीलाई त सेल्स देख इन्टु 360 गर्नुपर्छ है साथी। यसमा डेजमा आउँछ क्या, हजुरलाई क्वेसनमा जति भनेको त्यति डेज राख्नुपर्छ है। हाम्रो 1 इयरमा आउने, अब त्यसले अजुम्सन 365 इन अ इयर भन्नु भने 365 राख्नुपर्छ, नाइ भने म्याक्सिमम 360 चाहिँ भनिरहेको हुन्छ। हजुरलाई मैले माथि भनेको नि AR इजिकल टु क्लोजिङ स्टक इजिकल टु इन्भेन्ट्री भनेर। अब हामीले सोलुसनतर्फ लगाम है सजिलो तरिकाले साथी। फेरि सोलुसन भन्दा पनि पहिला क्वेसन त बुझ्नु पर्यो नि, क्वेसन नभइकन सोलुसन गर्न त सकिन्न। के भन्यो डेप्टर भनेर 40,000 करेन्ट रेसियो भनेको 2.5:1। हजुरलाई यो 1 मार्क्समा पनि सोधिदिन सक्छ है। करेन्ट रेसियो इजिकल टु 2.5:1 भनेको के हो भन्दाखेरि हजुरसँग 2.5 भनेको यो लाइबिलिटिज हो, 1 भनेको एसेट्स है साथीहरू। हजुरसँग के हो भन्दाखेरि यो के डिनोट गर्छ भन्दाखेरि साथीहरू हजुरको लाइबिलिटिज यसरी बुझ्नुहोस्। हजुरको यहाँ के भन्दाखेरि 2500 इजिकल टु हामीले यहाँ कति ग्राम भन्दाखेरि 2.5 भनेपछि यहाँ के हुन्छ 1000 ग्राम है, 1000 छ। 1000 तपाईँको यो 2500 एसेट्स हो साथीहरू। त्यसपछि 1000 के हो भन्दाखेरि हजुरहरूको लाइबिलिटिज भनेको है साथीहरू, बुझ्नुभयो। तपाईँको लाइबिलिटिज भन्दा एसेट 2.5 टाइम्स बढी छ भनेको है साथीहरू। त्यसपछि फिक्स एसेट कति हो, फिक्स एसेट क्यास कति हो 60,000 छ, फिक्स एसेट 2 लाख छ। डिभेन्चर, यो डिभेन्चर र साथीहरू इक्विटी यो डेप्ट भनेको पनि एउटै है साथीहरू। डिभेन्चर र यो इजिकल टु डेप्ट हुन्छ है। त नेट प्रॉफिट 80,000, नेट प्रॉफिट मार्जिन 20%, डेप्ट इक्विटी रेसियो 50%, करेन्ट लाइबिलिटिज 80,000, डेज इन अ इयर भनेको 360। अब हामीलाई के सोधेको भन्दाखेरि सबभन्दा सुरुमा क्लोजिङ स्टक, क्विक रेसियो, सेल्स, फिक्स एसेट टर्नओभर रेसियो, रिटर्न अन फिक्स एसेट्स, इक्विटी रिटर्न अन इक्विटी, इन्भेन्ट्री टर्नओभर रेसियो, डेज सेल्स आउटस्ट्यान्डिङ भनेको। अब कसरी सल्भ गर्ने त साथीहरू, अब हेरौँ त यहाँ हेरौँ है। अब यो सिआर हामीले अब क्लोजिङ स्टक हुने भनेको के हो करेन्ट एसेटमा हो, त्यही भएर हामीले केबाट गयो करेन्ट रेसियोबाट गयो। करेन्ट रेसियो इजिकल टु हजुरलाई थाहा करेन्ट एसेट्स डिभाइडेड बाई करेन्ट लाइबिलिटिज। अब हाम्रो करेन्ट रेसियो कति छ 2.5 टाइम्स छ। तर अब हाम्रो करेन्ट एसेट्समा के पर्छन् भन्दाखेरि डेप्टर, हामीलाई डेप्टर देख, क्यास देख प्लस क्लोजिङ स्टक। हामीलाई क्लोजिङ स्टक त निकाल्न पठाएको छ। त्यसपछि हाम्रो करेन्ट लाइबिलिटिज कति हो हेर्नुहोस् त, करेन्ट लाइबिलिटिज हाम्रो 80,000 छ। 80,000 भयो यहाँ। अब 80,000 भयो, धेरै साथीले के मिस्टेक गरिदिनुहुन्छ भन्दै क्लोजिङ स्टक यता गरिदिन्छ, यसले क्रिस क्रस गरिदिएर सिधै यता गरिदिनुहुन्छ। यस्तो गर्ने बिग्रिन्छ क्या, यसरी हदै होइन गर्ने। यसरी हेर्नुहोस् त, स्टेप बाई स्टेप गर्नु न। 2.5 इन्टु 80,000 इजिकल टु डेप्टर क्यास प्लस क्लोजिङ स्टक। त्यहाँबाट यो यता जान्छ र बल्ल क्लोजिङ स्टक इजिकल टु 1 लाख हुन्छ। धेरै साथीले यस्तो गरिदिनुहुन्छ, त्यहाँ डिभाइड गरिदिनुहुन्छ। यो मिस्टेक नगर्नुहोस्, हजुरले सानो मिस्टेक गर्दा सबै बिग्रिन्छ। सबभन्दा सुरुमा यो नमिग्यो भने सबै साथीहरू तलको सबै बिग्रिन्छ, यो पनि ध्यान दिनुपर्छ। अब हामीलाई अर्को के निकाल्न भने क्विक रेसियो निकाल्न पठाएको साथीहरू। क्विक रेसियो मैले हजुरलाई भनेको नि कसरी निकाल्ने गरेँ, करेन्ट एसेट्समा क्लोजिङ स्टक वा प्रिपेड एक्सपेन्सेस घटाएर निकाल्ने हो। यो त सेम हुन्छ फर्मुला त, यसको र यसको फर्मुला त सेम हुन्छ। यसमा यो मात्र घटाइदिने हो। हाम्रो करेन्ट एसेट्स कति आयो, करेन्ट एसेट्स हाम्रो 2 लाख छ। त्यसपछि क्लोजिङ स्टक 1 लाख छ। त्यहाँबाट 80,000 फेरि हाम्रो लाइबिलिटिज छ। यसको एन्सर भनेको यो रेसियो भनेको साथीहरू टाइम्समा आउँछ है, 1.2 टाइम्स भयो। ल अर्को के भने साथीहरू नेट प्रॉफिट मार्जिन। अब नेट प्रॉफिट मार्जिनको सम्बन्ध केसँग हुन्छ भने थिएँ मैले साथीहरू, हजुरलाई सेल्ससँग हुन्छ भने थिएँ। अब सेल्स होइन, हामीसँग त हामीलाई के निकाल्न पठायो भन्दाखेरि साथीहरू सेल्स निकाल्न पठाइदियो क्या। अब सेल्स निकाल्न पठाएको हुनाले अब हामीले केबाट जाने त, अब सेल्स केमा हुन्छ भनेर जान्न पर्छ साथीहरू। सेल्स कुन फर्मुलामा लाग्छ भनेर जान्न पर्यो। हामीलाई के दिन्छ भन्दाखेरि यहीँ हल्का हिन्ट दिन्छ कि साथीहरू, हेर्नुहोस् त नेट प्रॉफिट मार्जिन भनेर देख। अब हामीलाई यो कता युज हुन्छ भनेर एकचोटि चेक गर्नुपर्छ कि यसको फर्मुला के हो भन्दाखेरि नेट प्रॉफिट मार्जिनको फर्मुला भनेको के हो भन्दाखेरि नेट प्रॉफिट डिभाइडेड बाई सेल्स हो। हामीसँग मार्जिन पनि छ, प्रॉफिट पनि छ, सेल्स त निक्लिहाल्छ होइन। ल कति सजिलो निक्लियो। अब हेर्नुहोस् त यहाँ
नेट प्रॉफिट मार्जिन इज इक्वल टू नेट प्रॉफिट डिवाइडेड सेल्स 2.0 यो 20% भनेको 2.0 इज इक्वल टू यो गर्दाखेरि कति आयो हाम्रो 4 लाख हाम्रो सेल्स आयो साथीहरु। अब यसपछि के निकाल्न पठाएको छ हामीलाई भन्दाखेरि फिक्स एसेट टर्नओभर रेशियो। फिक्स एसेटको सम्बन्ध के हुन्छ साथीहरु केसँग हुन्छ सेल्ससँग हो। यो पनि सेल्ससँग सम्बन्ध हुन्छ। सेल्स डिवाइडेड बाइ फिक्स एसेट हुन्छ। सेल्स हामीले भर्खरै निकालियो कति छ तर फिक्स एसेट हामीलाई दिएछ यहाँ हेर्नुस् त फिक्स एसेट 2 लाख दिएछ साथीहरु हामीलाई। अब 2 लाख भएपछि हजुरलाई मैले के भन्थे नि रेशियोको सम्बन्ध टाइम्ससँग हुन्छ 2 टाइम्स आयो आन्सर। हामीलाई के निकाल्न पठाएको छ भन्दा साथीहरु रिटर्न अन फिक्स एसेट्स। रिटर्न अन फिक्स एसेट्स भन्ने पनि हजुरलाई मैले सजिलो तरिका थिए नि रिटर्न भन्दा बित्तिकै पछाडी आउने तल राख्दिने त्यहाँ नेट प्रॉफिट माथि। हजुर यसको पनि हेर्नुस् पछाडी आउने तल नेट प्रॉफिट माथि बुझ्नुभयो नि। तर अब नेट प्रॉफिट कति छ हाम्रो नेट प्रॉफिट साथीहरु नेट प्रॉफिट 80,000 छ। तर हाम्रो फिक्स एसेट्स पनि कति छ साथीहरु फिक्स एसेट 2 लाख छ। यसो गर्दाखेरि त पोइन्टमा आइदिन्छ। पोइन्टमा आएपछि हामीले यसलाई केमा निकाल्नु पर्छ भनेको पर्सेन्टमा निकाल्ने हो। इन्टु 100 गरिदिनु पर्छ। धेरै साथीले यसमा मिस्टेक गर्नुहुन्छ इन्टु 100 गर्ने। अब यहाँ चाहिँ हाम्रो कति आथ्यो भन्दाखेरि 0.4 आथ्यो इन्टु 100 गरिदिने त्यसपछि 40% आउँछ साथीहरु। रिटर्नको एन्सर 40% मा हुन्छ। कति सजिलो हेर्नुस् त। अब अर्को के छ भने रिटर्न अन इक्विटी। यसको फर्मुला मैले भनेको कि नै यसो रिटर्न सोधिदियो भने इक्विटी पछाडी आउने तल नेट प्रॉफिट माथि। अब यहाँ फेरि हाम्रो इक्विटी छ। इक्विटी अब कति दिएछ हामीलाई साथीहरु इक्विटी थाहा छैन। इक्विटी कसरी निकाल्ने होला त। अब हामीलाई यहाँ चाहिँ हिन्ट दिए हेर्नु त साथीहरु के भनेर हिन्ट दिएछ भन्दाखेरि डेब्ट इक्विटी रेशियो। हजुरलाई थाहा छ डेब्ट इक्विटी रेशियोको फर्मुला थाहा छैन होला। आउनु इक्विटी रेशियो भनेको साथीहरु टोटल डेब्ट डिवाइडेड बाइ इक्विटी हो। अब यसमा हामीलाई डेब्ट इक्विटी रेशियो थाहा छ। अब हामीलाई यहाँ थाहा नभएको टोटल डेब्ट हो। हजुरलाई मैले यहाँ चाहिँ के भनेको थिएँ साथीहरु हेर्नुस् त डेब्ट इज इक्वल टु डिबेन्चर हो भनेको। ठाउँमा डिबेन्चर राख्न पर्यो हामीले। डिबेन्चर कति रहेछ 1 लाख रहेछ। यहाँ चाहिँ यो रेशियो 0.5 इक्विटी निक्लियो किन इक्विटी इज इक्वल टु 2 लाख। इक्विटी कति हाम्रो 2 लाख आयो। 2 लाख आएपछि अब यहाँ इक्विटी त हामीले पत्ताले नेट प्रॉफिट 80,000 थियो। अब 2 लाख गर्दाखेरि हाम्रो कति आयो 40% आयो यो नि। अब हामीलाई यहाँ चाहिँ के सोधेछ भन्दाखेरि इन्भेन्ट्री टर्नओभर रेशियो। इन्भेन्ट्री टर्नओभर रेशियोको फर्मुला के भन्दा सेल्स डिवाइडेड बाइ इन्भेन्ट्री। इन्भेन्ट्री भनेको क्लोजिङ स्टक है। यहाँ क्लोजिङ स्टक निकालिसकेछ 4 लाख डिवाइडेड बाइ 1 लाख गर्दा 4 टाइम रेशियो कति केमा आउँछ टाइम्समा आउँछ। तर अर्को हाम्रो डिआस हो डेज सेल्स आउटस्ट्यान्डिङ। यसलाई केबाट निकालिन्छ एआर डिवाइडेड बाइ सेल्स इन्टु 360। एआर भनेको क्लोजिङ स्टक है साथीहरु। क्लोजिङ स्टक हाम्रो 1 लाख थियो सेल्स 4 लाख थियो। 360 डेज हाम्रो कति हुँदो रहेछ 90 डेज। हजुरलाई मैले यो फाइनेन्सको सबै न्युमेरिकलको 1 सेट भिडियो गराउँदै छु। हजुरलाई चाहिन्छ किन कमेन्ट गर्नुलाई। तर त्यसो नपढिकिन पास हुने तरिका पनि सिकाएको छु। यसैको प्लेलिस्टमा छ गएर हेर्नु होला।